आज वो युग सूचना को दिगो युग हो परम्परालाई परम्परागत पद्धतिलाई समयको प्रवाहसँगै सूचना र प्रविधिले सुसज्जित तुल्याउँदै अघि बढ्न सके मात्रै कुनै पनि सङ्गठनको प्राथमिकता कायम रहनुका साथै अपेक्षित परिणाममा पनि हासिल हुनेछ। यस कुरालाई मध्यनजर गरी प्रविधिको सबै संरक्षण कार्यशैलीलाई प्रविधिमध्ये बनाउँदै अघि बढाउन सङ्गठन प्रमुखलाई विशेष निर्देशन दिन चाहन्छु। गौरवमय इतिहास प्रतिको नेपाल प्रहरीलाई आगामी दिनमा थप आधुनिक व्यवसायिक स्रोतसाधन सम्पन्न सुरक्षाको रूपमा विकसित गर्न सरकार प्रतिबद्ध छ। नेपालका लागि आधुनिकरण र सुदृढीकरणका लागि सरकारले सबै प्राथमिकता दिइआएको छ। अपराध नियन्त्रण र अनुसन्धान प्रहरीको मूल जिम्मेदारी हो। प्रहरीले आफ्नो मूल दायित्व इमान्दारीका साथ वहन गरे मात्र राष्ट्रको शान्ति सुरक्षा मजबुत हुन जान्छ। तसर्थ निष्ठावान एवं पूर्ण व्यवसायिक भई कसैको दबाव र प्रभावमा नपरि प्रचलित ऐन नियमले दिएको अधिकार प्रयोग गरी आफ्नो जिम्मेदारी कुशलताका साथ विभाग स्वतन्त्रतालाई निर्देशन दिन चाहन्छु। प्रहरीको कतिपयन र समस्याप्रति जानकार छु। सीमित स्रोत साधन कठिनाईका बिच उनीहरूले अवैध सेवा दिँदै आएको छ। उनीहरूलाई स्रोत साधनयुक्त बनाई उचित कार्य वातावरण दिन सकेमा नेपाल प्रहरीले अझ उत्कृष्ट परिणाम दिन सक्ने कुरामा कुनै शङ्का छैन। नेपाल प्रहरी सङ्गठनभित्र सबै कर्मचारीहरूको वृत्ति विकासलाई समयानुकूल सुधार गरी सक्षम उत्तेजित र उच्च मूल्याङ्कन गरी प्रहरी सङ्गठन निर्माणमा हामी सबै जोड दिन आवश्यक छ। यसका लागि आवश्यक योजना रणनीति अघि बढाउन गृह मन्त्रालयलाई पनि अनुरोध दिने गर्न चाहन्छु। स्थानीय तहको निर्वाचन शान्तिपूर्ण निष्पक्ष वातावरणमा सम्पन्न गराउन नेपाली प्रहरीको भूमिका प्रशंसनीय छ। आगामी मुख्य 4 गतेमा हुन लागि हुन गइरहेको प्रदेशसभा तथा प्रदेशसभाको निर्वाचन निष्पक्ष स्वतन्त्र बाधा व्यवधानरहित वातावरण सम्पन्न गराउन कुनै कसर बाँकी राख्नु हुने छैन भन्ने कुरामा विश्वस्त छु। निर्वाचनका दौरान निर्वाचन कार्यमा खटिने सकल सुरक्षाकर्मी र कर्मचारीहरूको सुरक्षाका लागि नेपाल सरकारले आवश्यक प्रबन्ध मिलाउनका साथै उचित व्यवस्था गरिएको छ।